टेलिभिजन सेट अगाडि बसिराख्नु भएका तथा इन्टरनेटका माध्यमबाट विश्वभरि हेरिराख्नु भएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ। र आज हामी प्रदेश दुईको राजधानी जनकपुर धाममा छौँ र पछाडिको दृश्यबाट चाहिँ तपाईँहरूले अनुमान गरिसक्नु भएको होला हामी कहाँ छौँ भन्ने कुरा। आज हामी विशेष रिपोर्टिङमा छौँ। सरकारले गर्नुपर्ने कामहरू एकजना व्यक्तिले गरिरहेको छ, जुन सरकारलाई आशा गरेर जनताले यहाँका दुई नम्बर प्रदेशका जनताले भोट दिएको थियो त्यो आशा चाहिँ निराशामा परिणत भएको छ। र सरकारले र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले गर्नुपर्ने काम चाहिँ एउटा उदाहरणीय काम एकजना व्यक्तिले गर्नुभएको छ र आज हामी उक्त व्यक्तिसँग तपाईँहरूलाई भेटाउनेछौँ। विश्वभरि एउटा कोभिड-19 गर्दा महामारीको रूप लिइसकेको छ कोभिड-19, जसले गर्दा हाम्रो नेपाल पनि अछुतो छैन र दैनिकी हामी भोकै मानिसहरूको भिडियोहरू हेरिरहेका छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरूको पीडा रहेको भिडियोहरू सामाजिक सञ्जालहरूमा व्यापक रूपमा हेरिरहेका छौँ भने उक्त पीडामा मलहम लगाउने काम चाहिँ जनकपुरका एकजना व्यक्तित्वले गर्नुभएको छ र साँच्ची नै आज उहाँलाई हामीले यो अन्तर्वार्ता लिँदा हामी साँच्ची नै खुसी भएका छौँ। नेताहरूको अन्तर्वार्ता चाहिँ विभिन्न सञ्चार माध्यमहरूले प्रसारण गर्छौँ, हामी पनि गरिरहन्छौँ। भ्रष्टाचारको समस्याहरू छ, तर आज चाहिँ हामी एउटा पोजिटिभ मेसेज चाहिँ यो रिपोर्ट मार्फत दिइरहेका छौँ। यो अन्तर्वार्ता मार्फत तपाईँहरूलाई म आज एकजना विशेष मान्छेसँग भेटाउँछौँ, जो मान्छे चाहिँ असहायहरूको लागि चाहिँ वरदान र भगवान् नै साबित भएका छन्। कतिपय गरिबहरूको बिहे गराउने जिम्मा लिनुभएको छ। हजारौँ परिवारले चाहिँ यो 6 महिनाको लकडाउनमा चाहिँ हजारौँ परिवारलाई चाहिँ राहत वितरण गर्नुदेखि लिएर सुरक्षामा खटिएका, ग्राउन्ड जिरो सुरक्षामा खटिएका सुरक्षाकर्मी साथीहरूलाई सेनिटाइजर, पानी, खाजासम्म खुवाउने आँट गर्नुभएको छ र सरकारले ठुल्ठुलो करोडौँ अर्बौँ रुपियाँ चाहिँ राहतका लागि वितरण गर्यो। जनताको नाममा चाहिँ त्यो पैसाहरू खर्च भयो, तर त्यो पैसाहरू, बजेटहरू बालुवा पानी सर भएको छ र यहाँ चाहिँ एकजना व्यक्तिले 20 लाख रुपियाँ बराबरको चाहिँ राहतहरू वितरण गर्नुभएको छ र साँच्ची नै सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु र कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ जनकपुरबाट बैजनाथ प्रसाद शाहजी, धन्यवाद। धन्यवाद सर। यो के कस्तो कामहरू गर्नुभएको छ लकडाउनमा, जनतालाई सिधै बताइदिनुहोस् न तपाईँको। हाम्रो असहाय संरक्षण मञ्च हामीले एउटा संस्था दर्ता गराएका छौँ। हाम्रो सबभन्दा के छ कि आज हाम्रो त काम त 10 वर्ष पहिलादेखि चलिरहेको थियो। मेरो काम के छ कि गरिब असहाय जसलाई कोही पनि छैन भने, जसको इलाज भइरहेको छैन भने मैले उसको इलाज गराइरहेको छु। जुन केटीको बिहे भइरहेको छैन पैसाको लागि, त्यसको मैले बिहे गराएको छु। कति परिवारको एकदम घर एकदम पुरै बर्बाद भइसकेको थियो, पैसा थिएन भने कतिको मैले घरको पनि मरम्मत गराएको छु। त्यसको पछि मैले सरसफाइ अभियन्ता पनि हो, पुरै नेपालैमा मेरो सरसफाइको काम चल्छ। जनकपुर धाम अञ्चल अस्पताल यहाँ नर्क जस्तो अवस्था थियो, मैले 3-4 साल मेहनत गरेर अहिले स्वर्ग जस्तो बनाएको छु। त्यस्तै यसले एउटा जातीय संस्था चाहिँ कलवार सेवा समिति भन्ने, उसको म अध्यक्ष थिएँ, कोषाध्यक्ष पछि अध्यक्ष आएँ। त्यसको पनि धेरै ठुलो परिवर्तन, धेरै ठुलो राम्रो त्यहाँ बनाएको छु। अनि यति काम त हाम्रो पहिलादेखि 10 वर्षदेखि चलिरहेको थियो, तर अहिले कोभिड-19 पुरै दुनियाँमा जो अहिले एउटा धेरै ठुलो प्रभाव पारेको छ, हाम्रो नेपालमा पनि यस्तै कोभिडको समस्याले गर्दा चैत्र 11 गतेदेखि जो सरकारले लकडाउन गरेको थियो, हामीलाई 13 गतेदेखि नै फोन आउन लाग्यो। कतिजनालाई राहत वितरण गरिसक्नु भएको छ तपाईँ अहिलेसम्म? मैले अहिलेसम्म 3000 परिवारभन्दा ज्यादा को मैले राहत अहिलेसम्म प्रदान गरेको छु, घर घरमा गएर। सरकारबाट त अहिले मैले 1100 रुपियाँ पनि सहयोग पाएको छैन, तर सहयोग जो मैले काम गर्छु यो जनकपुर धामको, यहाँको सामाजिक जो मान्छेहरू हुन्छ, समाज छ, उहाँ मलाई सहयोग गर्नुहुन्छ। त्यो सहयोगले मैले यति ठुलो जो कोभिड सहयोगको भावना चाहिँ कहाँबाट जाग्यो, तपाईँ कहाँबाट प्रेरित हुनुभयो? मैले यो करिब 10 वर्षदेखि गरिब असहायको लागि काम गरिरहेको छु, किनकि म पनि एकदम सानै मान्छे थिएँ। पछि बिस्तारै गरेर आफ्नो कारोबार चालु गरेँ। यहाँ हाम्रो शाह केबल नेटवर्क एउटा संस्था छ, त्यो पनि मैले चलाइरहेको छु। मैले के हेरेँ सर कि दुई तिन घन्टा आदि भर दिन आफ्नो काम अधि अलि छोडेर अधि 2-3 घन्टा मैले समाजको काम गरियो भने धेरै परिवर्तन हुनसक्छ समाज, मैले हेरेको। त मैले आफ्नो काम त गरिरहेको छु, तर प्रत्येक दिन 2-3 घन्टा मात्रै मैले यो सामाजिक काम गरेको छु, त्यस कारणले यहाँ ज्यादै परिवर्तन भएको छ। प्रदेश दुईकै कुरा गर्ने हो भने भ्रष्टाचारमा चाहिँ लिप्त रहेको छ यो सरकार। जनताले ठुल्ठुलो आन्दोलन गरे,
त्यो आन्दोलनबाट चाहिँ यो सरकारको उपलब्धि चाहिँ यो सरकार जुन बनेको छ अहिले मधेसवादी दलहरुको यो चाहिँ त्यो आन्दोलनको उपलब्धि हो जनताले ठूले आश गरेको थियो नेताहरुबाट र त्यो आश निराश भएको छ आशा चाहिँ निराशामा परिणत भएको छ र यस्तो बेलामा सरकारले गर्नुपर्ने काम तपाईहरु गर्दै हुनुहुन्छ कस्तो चुनौती हो यसमा यसमा के छ सर कि वास्तविकमा यो अलि दुर्भाग्य कुरो हो मैले पटक पटक पहिला पनि कति एउटा लोकल इन्टरभ्यु भए थियो त मैले भनेको थिएँ कि कोभिड 19 मा मान्छेले यदि बाँच्यो भने अनि त्यसको पछि नै विकास होला त्यसको पछि नै बाटो बन्ला त्यसको पछि नै मन्दिर बन्ला तर अहिले बाँच्नको लागि कमसेकम जो मान्छे क्वारेन्टिनहरुमा छ जो मान्छे आइसोलेसनहरुमा छ उलाई खाना पटक पटक हामीहरुले पनि हेरिरहेको छु कि इन्टरभ्यूमा आउँछ खाना राम्रो दिइरहेको छैन उसको हरेक सफाइको व्यवस्था छैन त मैले मेरो पनि यो छ कि कमसेकम अहिले कोभिडको समयमा कमसेकम उहाँहरुको लागि खानाको व्यवस्था हरेक क्वारेन्टाइनकै खानाको व्यवस्थाको कुरा गर्नुभयो यो स्थानीय स्थानीय निकायको जिम्मा हो स्थानीय प्रशासन अथवा प्रदेश सरकार यसमा कसलाई दोषी देख्नुहुन्छ स्थानीय निकाय तिनटै सरकारमा को चाहिँ जिम्मेवार रहेको छ अब यसमा त के छ कि वास्तविकमा यो कामहरू त हामीहरू सामाजिकको छैन यो काम त वास्तविकमा सरकारैको छ यहाँको मान्छे यहाँको पत्रकारहरू पनि पटक पटक यो कुरा उठाइरहेको छ कि यो क्वारेन्टिनमा जो मान्छेहरू पोजिटिभ भएर जो आइरहेको छ उहाँहरूको कमसेकम राम्रो व्यवस्था खाने व्यवस्था राम्रै उहाँको बासको व्यवस्थाहरू सबै गर्नुपर्छ तर अलिअलि त्यो बाहिर पनि आइरहेको छ कि व्यवस्था राम्रो छैन भनेर त त्यस कारणले गर्दा वास्तविकमा त प्रदेश सरकारको कामहरू छ यहाँको स्थानीयको कामहरू छ हामीहरू त सामाजिक मान्छे छौँ ठिक छ सामाजिक मान्छे किन यति गरेको कि यहाँ नियम बनाएको थियो एक त लकडाउन गऱ्यो त्यसको 45 दिनपछि नगरपालिकाले राहत त बटायो तर त्यसमा पनि एउटा दुईवटा शर्त के थियो जसको नागरिकता थिएन त्यसले पाएन जो बाहिर बाहिरबाट मान्छे आएको थिएन आएर बसेको थियो त्यस त्योहरूले पाएको थिएन अब त्यसले बेचारा जो मजदुरी गरेको छ त्यो बाहिरबाट इन्डियाबाट पनि आएर बाहिरबाट पनि आएर यहाँ बसेको थियो अब उसले त सबभन्दा बिजोक उसको थियो अब सरकारलाई त कमसेकम यो बेलामा योहरूलाई पनि ध्यान दिएर कि कमसेकम नागरिकता छ या छैन बाहिरको मान्छे कति रकम बराबरको राहत बाँड्नु भएको छ अहिलेसम्म अहिलेसम्म हाम्रो करिब करिब 17-18 लाख जतिको हामीहरूले बाँटेको छु हालाकि यो अझै 3,000 परिवारलाई मैले पुगाएको छु यो सरकारी स्तरले हुन्थ्यो नि यो हामीले के भयो कि सबभन्दा सुरुमा पहिला त जब 13 गते मलाई फोन आयो 4-5 ठाउँबाट कि हामीले कस्तो फेरि राहत दिएको छु कि एउटा मोहल्लामा गएर पुरैको पुरै मोहल्लामा दिएको छैन एउटा मोहल्लामा गएर जो भाडामा बस्ने मान्छे थियो जो लेबर मजदुर मान्छे लेबर काम गरेको थियो त्यहाँबाट मलाई फोन आउँदै थियो अनि उसलाई मैले राहत दिएको छु अहिले तपाईँको साक्षात सामनेबाट एउटा मान्छे हेर्नुहोस् आइरहेको छ उसलाई मैले 3 चोटि राहत अहिले दिइदिएको छु अहिले तुरुन्त त्यो पनि आइरहेको छ त्यो 12 बिघा रङभूमि मैदानमा उस्तो मान्छेहरू त्यहाँ बसेको छ उठेर ऊ मान्छेले बसेको छ त्यहाँ उसलाई पनि मैले 3 चोटि राहत दिइसकेको छु अहिलेसम्म र अहिले त्रिपाल पनि मैले उसको घरमा बिछाएर आएको छु उसको त्रिपाल पनि बिछाएर आएको छु मान्छे पनि आइसकेको छ त ठिकै छ बट त अहिले हाम्रो समस्या त के भयो सर कि तपाईँले अन्तर्वार्ता लिइरहँदै एकजना यहाँ पछाडि दृश्यमा म देखाउँछु उहाँलाई उहाँलाई म देखाउँछु अन्तर्वार्ता लिइरहँदै उहाँलाई चाहिँ सायद मागेर खानुहुन्छ है मागेर आफ्नो दिनचर्या छ बाहिरको छ इन्डियाबाट आएको छ इन्डियाबाट आउनु भएको छ र उहाँ चाहिँ कहाँ बस्नुहुन्छ उहाँको घर यो रङभूमि मैदानमा त्यस्तै बस्दै थियो अहिले उहाँको घर पनि चुरेको थियो अहिले तुरुन्तै मैले त्यहाँ त्रिपाल पनि गएर बिछाएको छु उहाँलाई मैले करिब 3-4 चोटि राहत पुगाइदिएको छु अहिलेसम्म साक्षात उहाँ छँदै छ अहिले मन्दिरको परिसरमा छ र यहाँनिर अन्तर्वार्ता लिइरहँदै एकजना महिला यहाँ आउनुभएको छ र उहाँलाई चाहिँ 3-4 चोटि उहाँले राहत दिइसक्नु भएको छ यो चाहिँ काम गर्ने हो भने साँच्ची नै भगवान्ले पनि हेर्दो रहेछ सोधिदिनुहोस् गर्नुपर्ने काम चाहिँ आज उहाँले गर्नुभएको छ म त्यो अन्तर्वार्तामै उहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु तपाईँलाई तपाईँले जस्तो किसिमको काम गर्नुहुन्छ यो चुनौती चाहिँ कस्तो आयो उहाँ जस्तो मान्छे चुनौती त पहिला के थियो घर परिवारबाट पनि अलिअलि समस्या आएको थियो किनकि कोभिड 19 जब सुरुवात भएको थियो त्यति बेला न्युज आइरहेको थियो कि मान्छेले मरिरहेको छ हरेक ठाउँमा भनेर बाहिर ननिस्किनु त्यति बेला हामीहरूले बाहिर निस्किने थियो मेरो टिमहरू थियो बाहिर निस्किँदा एउटा पनि मान्छे कहीँ पनि हेरिरहेको थिएन अहिले त अलिअलि चहल पहल पनि छ एक्लै अनि मेरो 2-4 साथीहरू टिम थियो त्यो राहत बनाउने बिहानदेखि अनि फोन आउँदै जान्थ्यो हामीहरू राहत लिएर अहिले अब यो सेकेन्ड अहिले लकडाउन गरे अहिले सेकेन्ड जब निषेधाज्ञा लगाएको छ भने अब अलिअलि डर पनि लागिरहेछ त्यस कारणले यो जनक चोकमा हामीले फुड ब्याङ्क तयारी गरेको छु त्यहाँ तपाईँको कुनै गरिब असहायको लागि जस्तो चामल दाल पिठो नुन तेल
चुडा हरु सबै राखिदिन्छु हामीले जसलाई जो लाग्छ लाग्छ तपाईसँग यो सब विषयमा केन्द्रित भइरहदा तपाईले चाहिँ कति जना गरीब असहायहरुलाई चाहिँ बिहे गराउनु भएको छ किनभने साच्चै नै मधेसमा र दुई नम्बर प्रदेशमा खास गरी दाइजो प्रथा छ बिहेको लागि चाहिँ अब दाइजो प्रथाहरु एकदमै बढेको छ यसमा चाहिँ तपाईले चाहिँ कति जना महिलाहरुको अथवा बालिकाहरुको बिहे चाहिँ तपाईले गराउनु भएको छ गरीबहरुको हामीलाई के छ कि यहाँ बा जनकपुर धामबाट 40-50 वटा गाउँमा मेरो नामको अलि प्रचार भएछ किनकि हरेक समय टिभी एफएममा मेरो नम्बरहरु गएको गए हुन्छ नम्बरै दिनुहुन्छ नम्बरै मैले दिइरहेको छु 9845121290 कसैको केही समस्या पर्छ भने फोन गर्नुस् भनेर त दिनमा पनि समस्या लिएर आउँछ कसैको तबियत बिग्रेको हुन्छ कसैको बिमारी हुन्छ कसैको इलाज भइरहेको छैन पैसाको लागि त उसको इलाज गराइदिन्छु त्यसैकारणले करिब 14-15 जना लाई अहिलेसम्म मैले गरिब असहाय जलाई खाने पनि पैसा थिएन उसको छोरीको पनि बिहे गराएको छु अहिलेसम्म पुरै प्रदेश नम्बर 2 मा हैन नेपालै भरिमा करिब करिब 30-40 वटा व्हीलचेयर मैले घर घरमा गाउँ गाउँमा पुगाएको छु अपाङलाई जो 20-20 वर्षदेखि चलिरहेको थिएन अनि अहिले जब लिएर दिएको छु भने अहिले त्यो व्हीलचेयरमा कमसेकम गाउँमा घुमिरहेको छ त्यो मान्छेहरु त्यस्तै गरेर धेरै ठाउँमा आजभन्दा 3 वर्ष पहिला यहाँ बाढी आए थियो धेरै ठुलो त्यसमा धेरै परिवारको घरहरु बगाएर लग्यो त्यसमा करिब करिब 30-40 जनालाई मैले बाँसहरु दिएर त्रिपालहरु दिएर घरको मरम्मत गराएको थिए त्यस्तै हाम्रो यो कामहरु चलिछ जारो आएको थियो मैले 1600 कम्बल प्रत्येक गाउँ गाउँमा गएर जो गरिब अति विपन्न परिवार छ उलाई त्यो पनि मैले कम्बल दिएछु यो सबै बोलिरहदा जसरी धन हुनेसँग मन छैन मन हुनेसँग धन छैन भन्ने कुरा त सुन्नु भयो होला नि तर तपाईको मनै एकदमै ठुलो लाग्यो मलाई तपाईको अन्तर्वार्ता लिरहदा आफूमाथि पनि गर्व लागेको छ तपाई जस्तो व्यक्तित्वहरुको म हामी अन्तर्वार्ता लिरहेका छौ यसरी नम्बर दिनुहुन्छ कस्तो कस्तो मान्छेहरु आउँछ घर परिवारमा तपाईहरुलाई चाहिँ हुन्छ नि अब यति राति चाहिँ मान्छे आयो ढोका डगडगाइरहेको छ फोन गरिरहेको छ कसरी म्यानेज गर्नुहुन्छ यो सबै हैन मेरो श्रीमती पनि मेरो साथैमा काम गर्नुहुन्छ उहाँ पनि मेरो साथमा जानुहुन्छ सबभन्दा प्लस प्वाइन्ट यही छ कि मेरो श्रीमती रेनु देवी साहब उहाँ पनि मेरो साथमा काम गर्नुहुन्छ अलिअलि त किसिस उहाँको हुन्छ किनकि हरेक समय फोन आएको आए हुन्छ कोही राहतको लागि कोही बिमारीको लागि कोही ब्लडको लागि कोही केको समस्याको लागि हैन उसको बिहेको लागि अलिअलि त हुन्छ तर अब उहाँलाई पनि अब आदत जस्तो परिसकेछ कि 10 वर्षदेखि अब उहाँले पनि अब भनेको ल ठिकै छ तपाईलाई यसैमा राम्रो लाग्छ भने यसै गर्दै राख्नु केही पनि उहाँले रोक्नु हुन्न मेरो भाइहरु छ मेरो केबलको कामहरु पनि उहाँ हेर्नु हुन्छ त्यसै कारणले गर्दा म 2-3 घण्टा यसमा प्रत्येक दिन तर प्रत्येक दिन मैले 2-3 घण्टा जति यसमा मैले यो सेवा गर्न लागेको छु अनि मेरो के सोच छ कि मैले 2-3 घण्टा दि मेहनत गर्दिन्छु भने कुनै गरीब असहायको इलाज भइहाल्छ भने राम्रो हुन्छ यस्तो कामहरु गरिरहदा प्रदेश सरकार अथवा प्रदेशका मन्त्रीहरु अथवा स्थानीय सरकारहरुबाट चाहिँ तपाईलाई कतिको रिस्पोन्स गर्छ रिस्पोन्स त भन्नुहुन्छ भने वहा सबैसँग मेरो करिब करिब साथ छ सबैसँग मेरो परिचय पनि छ मेरो असहाय संरक्षण मञ्चमा आउनुहुन्छ तर प्रशंसा गर्नुहुन्छ सहयोग गर्नुहुन्न प्रशंसा चाहिँ गर्नुहुन्छ ओके धेरै राम्रो काम गर्नुहुन्छ वैद्यनाथजी भनेर त्यो प्रशंसामै सीमित हुन्छ हो प्रशंसा गर्नुहुन्छ कि वैद्यनाथजी तपाईले धेरै राम्रो काम गर्नुहुन्छ भनेर के भन्न चाहनुहुन्छ सरकारलाई म सरकारलाई यही भन्न चाहन्छु कि हाम्रो असहाय संरक्षण मञ्चले काम गरेको छ किनकि मेरो काम तुरुन्तै बला छ तुरुन्तै गर्दिन्छु म कसैको घरमा आगो लागेको छ मैले कति वटा घर बनाएको छु आगो लाग्यो तुरुन्तै मैले गएर उसको राहत प्रदान गर्छु त मेरो यो छ कि हामीले यही जनतादेखि पैसा लिएर त गरिरहेको छु मलाई पनि प्रदेश नम्बर 2 सरकारबाट पनि अलिअलि केही सहयोग पाइयो भने किनकि वहाको अब नियम कानून होला कहि राहत बाट्नको लागि पनि केही नियम कानून होला या कुनै घर जल्यो भने नियम कानून होला कसैको बिहे पनि गराउन नियम कानून होला तर मेरो नियम कानूनमा के छ कि अहिले तुरुन्तै घरमा आगो लाग्यो तुरुन्तै मैले गएर काम गराइदिन्छु त्यसै कारणले हाम्रो काम हुन्छ यो प्रदेश नम्बरले पनि म आग्रह गर्न चाहन्छु कि मेरो पनि असहाय संरक्षण मञ्च चलिरहेछ त्यसमा पनि उहाँहरूको हेल्प हुन्छ भने वहीको जनतालाई हामी पनि सेवा गरिरहेको गर्छु जनताले जुन अपेक्षा राखेको त्यो सरकारबाट त्यो पुरा भयो कि भएन तपाईको दृष्टिकोणमा हेर्नुस् के छ कि यहाँ सबभन्दा समस्या कहाँ छ कि अब सरकारबाट पैसा त आउँछ तर त्यसमा पैसा भन्छ कि आधी फ्रीज भइहाल्छ आधी पैसा वापस गइहाल्छ भनेर यहाँ बाहिर बाहिर आउँछ अब त्योहरूले गर्दा अब वास्तविकमा त विकास हाम्रो जनकपुर धाम प्रदेश नम्बर 2 को त रुक्यो किनकि अब त्यसमा कहीं कहीं भन्छ कि 20% को खेला छ 10% को खेला छ मेरो यो भनाइ छ कि परसेंटेज पीसी हो हो अब के लफराहरु बाहिर आउँदै रहन्छ मेरो यो भनाइ छ कि कम से कम जो पैसा आउँछ त्यो पैसाको अलि काम भइहाल्छ भने यहाँको धेरै ठुलो विकास हुन्छ त्यसको लागि सबै मान्छेले अब मधेस आन्दोलनमा थियो
त्यसमा शहीद भए थियो हामी शहीदलाई नमन पनि गर्न चाहन्छु अनि शहीद भए थियो भने हाम्रो प्रदेश नम्बर 2 सबभन्दा अपेक्षित ठाउँ छ सबभन्दा गेल गुजरल भन्ने पुरै नेपालको ठाउँ थियो तर अहिले हाम्रो सरकार बनेको छ मधेस सरकार बनेको छ भने म आग्रह पनि गर्न चाहन्छु कि जति पनि पैसा आउँछ भने त्यसलाई फ्रीज नगरेर कमसेकम बाँडफाट नगरेर सुदुपयोग गरौँ हरेक गाउँ गाउँमा स्कुल बनाऊ हरेक ठाउँमा बाटो बनाऊ प्रदेश सरकारले त्यो पैसाको त गाडी किन्छ नि 35 करोडको हो त्यही त अलिअलि समस्या त्यो पनि छ गाडी किन्छ तर गाडीको गाडीको सट्टामा एम्बुलेन्स किन्नु पर्ने छ गाडीको सट्टामा हस्पिटल गाउँ गाउँमा बनाउनु पर्ने छ गाडी किन्नुस् तर एउटा गाडीको सट्टामा चारवटा गाडी अनि त्यो पनि न्यूजमा आइरहेछ चारवटा गाडी त चारवटा गाडी नलिएर बरे एउटै गाडी लियोस् त्यो पैसाले यदि समाजको काम हुन्छ भने धेरै हाम्रो प्रदेश नम्बर 2 राम्रो हुन्छ विशेष समय निकालेर चाहिँ हामीलाई समय दिनु भएको छ यसका लागि चाहिँ धन्यवाद त्यो माथि यो हाम्रो अहिले जीवन रक्षाको लागि यो हाम्रो मधेसको पहचानको लागि छ धन्यवाद धन्यवाद बाबु हाम्रोमा पनि लिऊ